धर्मस्थल त्यसै गरी आदि कवि भानुभक्त जस्ता कविताको सुरु गर्ने भानुभक्त जस्ता व्यक्तित्वको यो जन्मस्थल त्यो मात्र होइन कम्युनिस्ट आन्दोलनका एकदेव आले जस्ता मान्छे यही ठाउँमा जन्मिनु भएको थियो। त्यस्ता महापुरुष जन्मेको महाव्यक्तित्व जन्मेको ठाउँ यो तनहुँ र यो दमौल। आज मलाई खुसी चाहिँ लागेको छ यो ठाउँमा आएर मेरो प्राथमिकताको विषय कृषिसँग सम्बन्धित कार्यक्रमलाई सञ्चालन गर्न लाग्नु भएको छ। त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हुन त म अलिकति ढिलो आइपुगेँ, त्यसको निम्ति पनि म क्षमा माग्न चाहन्छु। म आफ्नै मन्त्रालयको म आफैले कर्तृत्व गर्नपर्ने, म आफैले चेयरसिप चेयरम्यानसिप लिनपर्ने एउटा कार्यक्रम म त्यहाँ नबसी नहुने थियो, तर यहाँका साथीहरूले जुन आग्रह गर्नुभयो, म कहाँ सबभन्दा पहिला कृष्ण के अरे किसान श्रेष्ठ पुग्नुभयो, त्यसपछि यो महोत्सवका अध्यक्ष कृष्ण आचार्य, अब हाम्रो अब म मन्त्री भए पनि पार्टीको हिसाबले मेरो पार्टीको यहाँका अध्यक्ष केदार सन् सिद्धेल, त्यसै गरी हाम्रो एकजना अर्को पार्टीका नेता विष्णुभक्त सिद्धेल जस्ता साथीहरूले मलाई तपाईँ नाइ हुन्न भनेर उहाँले भन्नुभयो। तर म एकपटक आउनको निम्ति योजना बनाउँदा बनाउँदै मन्त्रालयबाट त्यसमा अब्जेक्सन भयो, तपाईँ जानुहुन्न मन्त्रीले चेयर गर्ने कार्यक्रममा भनिसकेपछि म यति हस्किएँ पनि। तर पछि जब विषयवस्तु थाहा पाउँदै गएँ, कृषिसँग सम्बन्धित विषयमा चाहिँ महोत्सव गर्न लागिएको छ भनेपछि मलाई फेरि त्यहाँ मन्त्रालयमै अलिक चाँजो पाँजो मिलाएर यहाँहरूको बिचमा आइपुगेको छु। र ढिलो आएकोमा मैले बिहान मेरो मन्त्रालयको कार्यक्रम सुरु गरेर मात्रै म हिँड्ने मैले अवसर पाइँले गर्दाखेरि ढिला भएकोमा तपाईँहरूप्रति म हार्दिक क्षमा माग्न चाहन्छु। सकेको छ सायद मैले धेरै विषयमा यहाँ मैले उजागर गर्नपर्ने आवश्यकता छैन। इतिहासकै कालखण्डमा यति अप्ठ्यारो अवस्थामा मुलुक कमै भएको हाम्रो अवस्था थियो। 2072 वैशाख 12 र 29 भूकम्पले ठुलो ठुलो परेको मुलुकमा अहिले अघोषित रूपमा भएको भारतीय नाकाबन्दीबाट त्यसले झन् ठुलो सङ्कट र नेपाली जनताको जनजीवन अत्यन्तै कष्टकर बनाएको छ। नेपाली जनता साँच्चै भन्दा यति ठुलो कष्टकर जीवन बिताउनको निम्ति जुन खालको बाध्यकारी स्थिति बन्यो यो कमै बनेको थियो, तर नेपाली जनताले यसलाई सहज रूपमा लिइरहनु भएको छ। एउटा मात्रै कारण हो, त्यो भनेको स्वाभिमानको कारण। स्वाभिमानी नेपाली जनताले यसलाई सहज रूपमा लिइरहनु भएको छ, यसप्रति हामी अत्यन्तै अनुग्रहित पनि छौँ। तर मुलुक अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। हाम्रो यो वर्तमान सरकार 2072 साल असोज 25 गते गठन भयो, तर अहिले वर्तमान सरकार यहाँ कति पहिले ठाउँ ठाउँमा पुग्दा मैले त्यो खालको अभिव्यक्ति पाउँछु कि वर्तमान सरकारले यो खालको प्रयास गरेन। जसरी यो मुलुकमा अघोषित नाकाबन्दी भएको छ, जसरी यो मुलुकमा 2072 वैशाख 12 र 29 भूकम्पले क्षति पुर्याएको छ, नेपाली जनतामा जुन पीडा थपेको छ त्यसलाई चाहिँ निराकरण गर्नको निम्ति सरकार तत्परता देखाएन भन्ने खालका आलोचना पनि हुन्छन्, यो बिल्कुल होइन। यसमा तथ्यता छैन। सरकार वर्तमान सरकार गठन भएकै दिनदेखि डे वनदेखि यी समस्या समाधान गर्नको निम्ति आफ्ना सबै योजनाहरू सबै प्रयत्नहरू सुरु गरिसकेको थियो। हामीले मन्त्री परिषदको निर्णयबाट मन्त्री परिषदका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापालाई वार्ता गर्नको निम्ति पठाएका थिए। मन्त्री परिषदको जुन खालको कम्पोजिसन छ त्यसै अनुसार हामीले कामलाई अगाडि बढाएका थियौँ। हो, यसमा हाम्रो पूर्व माननीय पूर्व राज्य मन्त्री अमर राजपालनीले भन्नुभयो कस्तो खालको कम्युनिस्ट